पहिरोले बगाएका बसमा थिए 65 जना यात्रु, 3 जनाले हाम फालेर ज्यान जुगाए। नमस्कार दर्शकबिनहरु, एकदमै दुखलाग्दो घटना लिएर भिडियोमा उपस्थित भइसकेको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पलपलको अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र मुटु बलियो बनाएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नारायणगढ मुग्लिन सडक खण्डमा शुक्रबार बिहान पहिरोले बगाएर त्रिशुलीमा खसेका 2 यात्रु बसमा 65 जना सवार रहेको खुलेको छ। भरतपुर महानगरपालिका 21 सिमलताल नजिक खसेको पहिरोले वीरगंजबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 1516 नम्बरको एन्जल डिलक्स बस बगाएको थियो, जसमा 24 जना यात्रु सवार थिए। त्यस्तै काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्स बसमा 41 जना यात्रु रहेको पुष्टि भएको यादवले बताए। तीमध्ये 3 जना यात्रुले हाम फालेर ज्यान जोगाउन सफल भएका छन्। प्रहरीका अनुसार यसरी ज्यान जोगाउने यात्रुमा रौतहटको देवाही गोनाहीका 2 र वृन्दावन नगरपालिकाको सिस वा धमौराका 1 जना रहेका छन्। यात्रुको पूरा विवरण भने खुलिसकेको छैन। वर्षा निरन्तर भइरहेको र पहिरो समेत नरोकिएकोले उद्धारमा कठिनाई भएको प्रहरीको भनाइ छ। करिब 80 जना सुरक्षाकर्मीको टोली उद्धार र खोजी कार्यमा जुटेको छ।